नमस्कार नयाँ नयाँ न्युजको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ म छु भानुभक्त बस्नेत केही समय यता सामाजिक सञ्जालमा पूजा शर्मा र आकाश श्रेष्ठको प्रेमले निकै नै चर्चा पाएको छ अझ भनौँ यो जोडीलाई नेपाली दर्शकले अत्यन्तै रुचाएका थिए आकाश श्रेष्ठ र पूजा शर्मा बिचको सम्बन्ध टुक्रियो भन्दै सामाजिक सञ्जालमा यो न्युज आएपछि यति बेला आकाश श्रेष्ठ र पूजा शर्माका फ्यानहरूले पनि नछुटिन आग्रह गरिरहेका छन् यो जोडीलाई नेपाली दर्शकले अत्यन्तै माया दिएका छन् त्यसै गरी यो जोडीले खेलेका गीतहरू पनि सुपरहिट बनिरहेका छन् पछिल्लो समयमा आकाश श्रेष्ठ र पूजा शर्मा बीच मनमुटाव सुरु भएपछि यति बेला फेरि पनि एक हुन नेपाली दर्शकहरूले माग गरिरहेका छन् पछिल्लो समयमा आकाश श्रेष्ठ र पूजा शर्मासँगै देखिन छाडेका छन् यी दुवैजना यति बेला अलग अलग भए जस्तै गरिरहेका छन् तर आकाश श्रेष्ठ र पूजा शर्मा भने नछुटिएको दावी गर्दै आइरहेका छन् केही दिन अगाडि राहत वितरण गर्ने क्रममा यो सुरु भएको थियो आकाश श्रेष्ठ र पूजा शर्मा निकै नै मिल्ने जोडीको रूपमा देखिएका थिए नेपाली दर्शकले यी दुवैजना एक भएको हेर्न चाहन्थे र नेपाली दर्शकले यी दुवैजना बीच प्रेम छ भन्ने अनुमान पनि गरिरहेका थिए तर यो सम्भव हुन सकेको छैन यति बेला आकाश श्रेष्ठ र पूजा शर्मा अलग भएका छन् भने उनीहरू हामी साथी मात्रै हौ भन्दै दाबी समेत गर्दै आइरहेका छन् केही दिन अगाडि मात्रै यी दुवैजनाले आफ्नो सम्बन्धको बारेमा प्रश्न पारिसकेका छन् यसैबीच आकाश श्रेष्ठ र पूजा शर्माले सँगै गरेको म्युजिक भिडियोको प्रेस मिटमा सँगै देखिएका छन् सँगै देखिएका आकाश श्रेष्ठ र पूजा शर्मा बीच त्यहाँ बोलचाल सुन्ने रहेको थियो प्रेस मिट कार्यक्रममा आकाश श्रेष्ठ र पूजा शर्मा पुगे पनि त्यहाँ सँगै बसेका थिएनन् यी दुवैजना अलग अलग भएर बसेका थिए नेपाली दर्शकले रुचाएको यो जोडी बिस्तारै अलग हुने क्रममा रहेको छ आकाश श्रेष्ठ र पूजा शर्मा प्रेस मिटमा पुगे पनि अलग अलग बसेका थिए भने त्यहाँ आकाश र पूजा बीचमा बोलीचाली पनि कम भएको थियो योबाट नेपाली दर्शकले अनुमान लगाएका छन् कि यी दुवैजनाको बीचमा यति बेला केही फाटो आएको छ प्रेस मिटमा पुगेका आकाश र पूजा अलग थिए भने त्यहाँ पूजा रोएकी थिइन् पूजा रोइसकेपछि त्यहाँको माहौल बेग्लै बनेको थियो पूजा र आकाश छुट्टै बसेका थिए त्यति बेलामा पूजालाई आफूलाई सम्हाल्न नसकेर उनी रोएकी थिइन् उनी रोएपछि झनै त्यति बेला माहौल बेग्लै बनेको थियो पत्रकारले पूजा शर्मालाई तपाईँ र आकाश श्रेष्ठ बिजको सम्बन्ध आजभोलि चिसिएको छ भनेर प्रश्न गर्दा पूजा शर्माले यो वैहाद रहेको भनेकी थिइन् साथै उनी बेला त्यति बेला पूजा शर्माले आकाश श्रेष्ठलाई अङ्गालो समेत मार्न खोजेकी थिइन् त्यो कार्यक्रममा त्यति बेला पूजा शर्मा र आकाश श्रेष्ठ बीचमा बोलीचाली भने सुन्ने रहेको थियो यति बेला पूजा शर्मा र आकाश श्रेष्ठको नयाँ गीत धरती आकाश भन्ने बोलको गीत सार्वजनिक भएको छ सा। यो गीतले सत्र घण्टामा एक लाख साठी हजार भ्युज प्राप्त गर्न सफल भएको छ विवादमा आइसकेपछि आकाश श्रेष्ठ र पूजा शर्माको यो पहिलो गीत रहेको थियो सम्बन्ध चिसिँदै गर्दा यिनीहरूले सँगै खेलेको म्युजिक भिडियो सार्वजनिक भएको छ सा। धरती आकाश भन्ने बोलको गीतमा शब्द र सङ्गीत अर्जुन पोखरेलको रहेको छ भने आवाज दुर्गा खरेलको रहेको छ यो गीत यति बेला हिट बन्दै गइरहेको छ प्रेस मिटमै आकाश र पूजा बीजको सम्बन्ध चिसिएको देख्न सकिन्थ्यो त्यहाँ आकाश र पूजा बीच बोलीचाली कम थियो भने पूजा रोएकी पनि थिइन्